मानिसहरूले अन्तिममा चाहिँ गएर न्याय खोज्ने भनेको न्यायालयमा अदालतमा गएर नै हो, तर अदालतभित्र अहिले जे समस्या देखिएको छ त्यो पक्कै पनि राम्रो कुरा होइन। त्यस कारण हामीले गठबन्धनको तर्फबाट पाँचै पार्टीको यसमा गम्भीर ध्यानाकर्षण भएको छ र यो छिटोभन्दा छिटो यसको समाधान सकारात्मक ढङ्गले हुनुपर्छ भन्ने हामी ठान्दछौँ र यो विषय सकेसम्म अदालतले आफै सल्ट्याउन सक्दा राम्रो हुन्छ भन्ने कुरासम्म चाहिँ हामीले बोलेका छौँ र अब आजभोलिको परिस्थिति हेरेर फेरि गठबन्धनको बैठक बसेर जरुरी पऱ्यो भने एक स्टेप अगाडि बढेर चाहिँ फेरि यो विषय समाधानको लागि आफ्नो तर्फबाट के सहयोग गर्न सकिन्छ त्यतातिर सोचाइ बन्छ। मैले भन्ने दोस्रो विषय त्यो छ, तर मलाई के विश्वास छ भने केही दिनमा यसले एउटा निकास पाउँछ र यसबाट ठुलै समस्या हुन्छ कि भन्ने पनि कतिपयले कल्पना गरेका छन्, त्यस्तो चाहिँ हुन्छ भन्ने हामीलाई कमसेकम गठबन्धनलाई त्यस्तो लागेको छैन। यो समाधान हुन्छ र अहिले गठबन्धन जसरी सकारात्मक ढङ्गले अगाडि बढेको छ त्यो निरन्तर जान्छ भन्ने कुरा नै हो।